नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। चिनिया विदेश मन्त्री वाङ यीको भ्रमणलाई नेपालको हितमा उपयोग गर्न हाम्रो सरकार असफल भयो। कम्तीमा नेपाल र चीन दुवैको हित हुने गरी कुनै ठूलो सम्झौता समझदारी भएको भए पनि हुन्थ्यो, त्यो पनि भएन। 5-7 वर्षदेखि तातोपानी केरुङ नाकामा चीनले अघोषित नाकाबन्दी गरिरहेको छ। यस विषयमा समेत अलिखित आग्रह बाहेक नेपालले केही पनि गर्न सकेन। नेपालका दुवै छिमेकी भारत र चीनले जब आफ्नो नेपाल नीति लागू गर्छन्, नेपालले जति कराए पनि उनीहरूले पुनर्विचार गर्दैनन्। आधुनिक भारतको नीति आफ्नो देशको सीमा बढाउने लक्ष्यमा देखिन्छ। नेपालको कालापानी क्षेत्रलाई नै आफ्नो नक्सामै समेट्यो। भारतले भनेको नमान्ने हो भने 72 सालमा चाहिँ फेरि पनि नेपालमा नाकाबन्दी लाग्न सक्छ। नेपाल जतिसुकै कराओस् 1950 को सन्धि पुनरावलोकन गर्ने मूडमा भारत छैन। नेपालकै कतिपय विद्वानहरूले त 1950 को सन्धि राम्रो छ भन्ने गन्ध आउने अभिव्यक्ति पनि दिने गर्छन्। भारतले कुनै पनि बेला नेपालमा नाकाबन्दी गर्न सक्छ भन्ने कुरामा तपाईँ हामी जो पनि ढुक्क छौँ। चीनले त अहिले पनि तातोपानी र केरुङ नाकामा अवरोध गरिरहेको छ। हाम्रो कुनै सामुद्रिक सीमा छैन। भारत र चीन बाहेक हामी अरूसँग ठोक्किन सक्दैनौँ। यसकारण यी दुई मुलुकसँग राम्रो सम्बन्ध राख्नु हाम्रो उदारता होइन, बाध्यता हो। यो भूराजनीतिक बुझेर पनि नेपालका नेताहरू एउटा देशले उचालेको भरमा अर्को छिमेकी विरुद्ध हचुवाका क्रियाकलाप गर्छन् भन्ने शङ्का पनि छ। हुम्लामा मिच्दै नमिचिएको सीमा मिचिएको भनेर गृहमन्त्रीले अध्ययन समिति नै गठन गरिदिए। जब अध्ययन पुरा भयो, समितिको प्रतिवेदन च्यापेर राखेका छन्, तर गृहमन्त्री प्रतिवेदन सार्वजनिक गर्दैनन्। चिनिया विदेश मन्त्री नेपाल आउनु 4-5 दिन अघि यही सरकारका अर्का मन्त्रीले चीनका कारण नेपालका ठूला योजनाहरू भद्रगोल नै भएको टिप्पणी गरेका थिए। नेपाल आफैले बनाउन सुरु गरेको योजनाको अविगत के छ भन्ने ख्याल नगरी अरूमाथि टिप्पणी गर्ने, एक्सनमा जाने हाम्रो देशको अल्लारे मन्त्रीहरूका कारण पुरा देशले दुःख पाउने गर्छ। जसरी 72 सालमा भारतले लगाएको नाकाबन्दीबाट हामी सबैले दुःख पायौँ। एमसीसी को पक्षमा नेपाली जनता थिएनन्, तर एमसीसी पास भयो। एमसीसी पास गर्नु भनेको चीन विरुद्धमा जानु होइन, तर एमसीसी पास भएपछि चीन नेपाल मामिलाबारे अझै कठोर हुने हो कि भन्ने शङ्का पनि छ। विदेशीसँग व्यवहार गर्दा आफ्नो देशको हित हुन्छ वा हुँदैन भन्ने यकिन गरेर गर्नुपर्छ। जस्तो कि यसपटक भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले रुस युक्रेन मामिलामा रुसको विरोध गरेनन्। संयुक्त राष्ट्र सङ्घमा तटस्थ बस्ने नीति मोदीले लिए, तर नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनसँग टेलिफोन वार्ता गरेपछि नेपाल रुसको विपक्षमा उभिएर राष्ट्रसङ्घमा मतदान गर्यो। रुसले क्रिमिया निल्दा तटस्थ रहेको नेपाल अहिले युक्रेनको पक्षमा उभिँदा सबैले थाहा पाए कि अमेरिकाले इसारा गरे अनुसार प्रधानमन्त्री देउवा स्टेप चाल्दा रहेछन्। यदि यस्तो होइन भने क्रिमियाको मामिलामा नखसेका नेपालका आँसु युक्रेनको मामिलामा किन खस्न पुगे? कोरोना महामारी सुरु भएपछि दुनियाँभरका देशलाई स्वास्थ्य उपकरण बेचेर चीनले अथाह पैसा कमाएको छ अथवा थुपारेको छ। कुनै पनि देशसँगको व्यापारमा चीनले कोरोना भन्दै अवरोध गरेको छैन, तर केरुङ र तातोपानी नाकामा अवरोध गरिरहेको छ। यसबाट बुझ्नुपर्छ चीनले नाकामा कडाई गर्नुको देखावटी कारण मात्रै हो कोरोना। यदि हामी एउटा देशले उचालेको भरमा अर्को देश विरुद्ध जान्छौँ भने बुझ्नुपर्छ युक्रेनको बाटोमा हामी आफै हिँडिरहेका छौँ। पश्चिमाहरूले उचालेको भरमा युक्रेन अघि बढ्यो। रुसले आक्रमण गर्न थालेपछि ती उचाल्नेहरू अहिले कसैले पनि युक्रेनलाई साथ दिएका छैनन्। यसकारण अरूले उचालेको भरमा होइन, हाम्रो आवश्यकता र हितका आधारमा सन्तुलित कूटनीतिक व्यवहार नेपालले अपनाउनु पर्छ। अमेरिका र भारतको आड लागेर आज चीनसँग सम्बन्ध बिगार्ने हो भने भोलि भारतले नाकाबन्दी लगाउँदा कुन मुख लिएर चीनसँग सहयोगको याचना गर्ने? यसको अर्थ चीनको आडमा भारत र अमेरिकाको विरोध गर्नुपर्छ भन्ने पनि होइन। भारतले नाकाबन्दी गरेपछि चीनसँग पारवाहन सम्झौता भएको थियो। यति धेरै समय बितिसक्यो, चीनले दिएको बन्दरगाह उपयोग गर्ने कुरामा कसैको कानमा बतास लागेको छैन। इन्धन खरिद सम्झौता त एकादेशको कथा नै बन्यो। यसकारण हामी फेरि पनि भन्छौँ, कसैको आड लागेर चीनतिर ढुङ्गा नहानौँ, कसैको आड लागेर भारतलाई पनि नसरापौँ। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ। विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ र विशेष गरी आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने र राष्ट्रिय चासोका विषयहरूलाई हामी कार्यक्रममा समावेश गर्दै ती विषयहरूको समाधान खोज्ने र त्यस विषयमा दर्शक महानुभावहरूलाई थप जानकारी दिलाउने कोसिस निरन्तर गरिरहेका छौँ। र आजको कार्यक्रममा विशेष गरी रुस र युक्रेन बीचको युद्धको विषयलाई फेरि पनि फलोअप गर्दैछौँ। रुस युक्रेन युद्धले 1 महिना पार गरिसक्दा पनि युद्ध रोकिने कुनै सङ्केत देखाएको छैन र युद्धको असर युक्रेन र रुसमा मात्र होइन, पुरै विश्व यति बेला प्रभावित बनेको छ र नेपाल पनि यसबाट अछुतो छैन। र यसैबीच चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण पनि भएको छ र यी दुवै विषयलाई जोडेर एक महत्त्वपूर्ण रिपोर्ट र थप कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र त्यस्तै सर्लाहीको एक क्लबको भवन भत्काउने वा नभत्काउने भन्ने विषयमा भएको विवादले उग्र रूप लिएपछि सांसद प्रमोद शाहमाथि आक्रमण भएको छ र यो चर्चामा रहेको विषय आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ र यसबारेको थप तथ्य बुझ्ने प्रयास पनि आजको कार्यक्रममा हुनेछ। र त्यस्तै डिजिटल वालेटमा भइरहेको ठगी सम्बन्धीको रिपोर्ट पनि हामी प्रस्तुत गर्नेछौँ। विशेष गरी ई सेवा, खल्ती लगायतका डिजिटल एप, डिजिटल वालेटबाट मानिसहरू कसरी ठगीमा परिरहेका छन् त्यो आज हामी देखाउनेछौँ र यस विषयमा नेपाल राष्ट्र बैङ्कसँग गम्भीरताका साथ जवाब खोज्ने प्रयास गर्नेछौँ। र त्यस्तै वैदेशिक रोजगारीका क्रममा दलालहरूबाट ठगिएकाहरूको कथा पनि प्रस्तुत गर्नेछौँ र ठग्ने दलालहरूको अनुहार पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हामीले हाम्रो टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 तपाईँका लागि खुला गरिसकेका छौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासाहरू छन् भने कार्यक्रम अवधिभर तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ, जसका लागि हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ प्रत्यक्ष रूपमा। भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, वैकल्पिक राजनैतिक शक्तिको वकालत गर्दै हिँडेका विवेकशील साझा पार्टीका नेता रविन्द्र मिश्र राजतन्त्र पक्षधर रापरपासँग पार्टी एकीकरण गर्न साँच्चै लागि परेका हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 64.65% अर्थात् 320 जनाले तालीमा र 35.35% अर्थात् 175 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। दर्शकहरू, यो मत परिणामले भन्छ विवेकशील साझा पार्टीका नेता रविन्द्र मिश्र राजतन्त्र पक्षधर रापरपासँग पार्टी एकीकरण गर्न लागि परेकै हुन्, अर्थात् तालीमा बढी मत परेको छ। अब ताली र गालीका लागि आजको प्रश्न, चुनावमा तालमेल गर्न नहुने कार्यकर्ताको इच्छा विपरीत तालमेल गर्न काङ्ग्रेस सभापति शेरबहादुर देउबा प्रयत्नशील छन्। अन्तर्विरोध बीच चुनावी तालमेल भएमा त्यसको लाभ काङ्ग्रेसले पाउँछ भन्नेले तालीमा र पाउँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। नेपालबाट 5000 किलोमिटर पर युक्रेनमा युद्ध चर्किरहेको छ। यसको प्रभाव नेपालमा पनि परिरहेको छ। क्रिमियाको मामिलामा रुसको विपक्षमा नउभिएको नेपालले यसपटक खुलेरै रुसको विपक्षमा मतदान नै गर्यो। एमसीसी पास, रुसको विपक्षमा मतदान, हुम्लामा चीनले सीमा अतिक्रमण गरेको भन्दै गृहमन्त्री बालकृष्ण खाँडले गराएको अध्ययन लगायत क्रियाकलापपछि कतिपयले नेपालको सम्बन्ध चीनसँग चिसिँदै गएको टिप्पणी गरेका छन्। रुस युक्रेन युद्ध र चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणबारे तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। रुस युक्रेन युद्धले 1 महिना पार गरिसक्दा पनि युद्ध रोकिने कुनै सङ्केत देखाएको छैन। रुसले युक्रेनको भौतिक संरचना ध्वस्त बनाइरहँदा सयौं मानिसहरूले अकालमै ज्यान गुमाइरहेका छन्। युद्धको असर युक्रेन रुसमा मात्रै होइन, पुरै विश्व प्रभावित बनेको छ। खास गरी अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य आकाशिएको छ भने महँगीले विश्व अर्थतन्त्रलाई ठूलो धक्का पुगेको छ। दुई देशबीचको युद्धको असर विश्वका कैयन देशले भोगिरहनु परेको छ। महिना दिनसम्म युद्ध जारी रहँदा न त युक्रेनले आत्मसमर्पण गर्ने बाटो रोजेको छ, न त रुसले विजयको झण्डा नै फहराउन सकेको छ। रुसको रणनीतिमा परिवर्तन, पराजयकी नयाँ अस्त्र,
फागुन 12 मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्ध अपरेसन गर्न आदेश दिएसँगै सुरु भएको बमबारी 1 महिनासम्म जारी छ। महाशक्ति राष्ट्र रुसले स्थल, हवाई र सामुद्रिक सबै स्थानबाट आक्रमण थालेपछि छोटो समयमै युक्रेनले घुँडा टेक्ने र आत्मसमर्पण गर्ने आकलन गरिएको थियो। तर रणभूमिमा त्यस्तो नतिजा पनि देखिएको छैन। उल्टै रुसले आफ्नो रणनीति परिवर्तन गर्ने सङ्केत गरेको छ। यसलाई पश्चिमा शक्ति राष्ट्रहरूले मस्कोको रणनीति असफल भएको प्रतिक्रिया दिएका छन्। युक्रेनको बलियो प्रतिवादका कारण रुसको रणनीति सफल हुन नसकेको आकलन पनि गरिएको छ। रुसी आक्रमण युक्रेनका केही सहरहरू कब्जा गर्ने र युक्रेनको सरकार ढाल्न लक्षित भएको देखिन्छ। रुसको रक्षा मन्त्रालयले युद्धको प्रारम्भिक उद्देश्य पूरा भएको र युक्रेनको युद्ध क्षमतामा कमी ल्याउन सफल भएको दाबी गरेको छ। तर युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले आफ्नो देशले आक्रमणकारी रुसी सेनालाई शक्तिशाली धक्का दिएको र हालसम्म करिब 16,000 रुसी सैनिक मारिएको दाबी गरेका छन्। यसबीचमा रुसी राष्ट्रपति पुटिन र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच वाक युद्ध जारी छ। रुसले बारम्बार परमाणु हतियार प्रयोग गर्ने धम्की दिइरहेको छ। विश्वको आपूर्ति श्रृङ्खला नराम्रोसँग प्रभावित, मूल्य आकाशियो। यस युद्धका कारण विश्वको आपूर्ति श्रृङ्खला नराम्रोसँग प्रभावित भएको छ। इन्धनको चरम मूल्य वृद्धिका कारण कोरोनापछि उठ्न लागेको विश्व अर्थतन्त्रमा अर्को कहर थपिएको छ। विशेष गरी तेल, ग्यास, अन्न र धातु बजारमा युद्धको प्रभाव देखिएको छ। युरोपमा धेरै अन्न उत्पादन गर्ने मुलुकका रूपमा युक्रेन चिनिन्छ। युरोपको अन्न बजार, विश्वको तेल बजारमा र धातु बजारमा पनि नकारात्मक प्रभाव परेको छ। पहिले तटस्थ नेपाल, अहिले किन रुस विरुद्ध? रुस युक्रेन युद्धमा विश्व दुई ध्रुवमा विभाजित बनेको छ। अमेरिका लगायत युरोपेली देशहरू युक्रेनको पक्षमा खुलेका छन्, तर रुस विरुद्ध कठोर प्रतिबन्ध लगाउन सकेका छैनन्। यता दुई ठूला शक्ति राष्ट्र चीन र भारतले तटस्थताको नीति लिएका छन्। विशेष गरी चीनको ठूलो व्यापार रुससँग छ। रुससँगको व्यापार बिग्रिँदा चिनिया अर्थतन्त्र डामाडोल हुन सक्छ। यस्तै प्रतिरक्षा उपकरणका सामग्रीहरूका लागि भारतको निर्भरता रुससँग छ। यसकारण पनि चीन र भारतले बुद्धिमानी कूटनीति प्रयोग गरे। रुसले क्रिमिया हडप्दा तटस्थ नीति लिएको नेपाल यसपटक युक्रेनको मामिलामा अमेरिकाकै लाइनमा गएर रुसको विपक्षमा मतदान गर्यो। यसैबीच चिनिया विदेश मन्त्री वाङ यीले 3 दिने नेपाल भ्रमण गरेका छन्। एमसीसी पास, रुस विरुद्धको मतदान, हुम्लामा भएको भनिएको सीमा अतिक्रमणमा नेपालका गृहमन्त्रीको विवादास्पद क्रियाकलापले चीनकै सशङ्कित भएको हो कि भन्ने विश्लेषण गरिएको छ। दर्शक महानुभावहरू, यसरी निरन्तर रूपमा रुस र युक्रेन बीच युद्ध जारी छ र यसैबीच नेपालमा चिनिया विदेश मन्त्री वाङ यीको भ्रमण समेत भएको छ र नेपालले यो भ्रमणका क्रममा विशेष गरी जे जस्ता सम्झौताहरू गर्यो, जे जस्ता विषयहरू उठाउन खोज्यो, यसले नेपाललाई लाभ दिन्छ कि दिँदैन यसबारेमा समग्र कुराकानी गर्न र रुस र युक्रेनका पक्षमा जुन मतदान रुसको विपक्षमा नेपाल उभियो यसलाई लिएर चीनले आफ्नो कस्तो किसिमको धारणा बनाएको छ यसबारेमा समग्र कुराकानी गर्नका लागि हामीसँग पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी जोडिने क्रममा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ र विशेष गरी वाङ यी जो विदेश मन्त्री हुनुहुन्छ, चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणबाट नेपालले केही लाभ उठाउन सक्यो कि सकेन भन्ने किसिमका महत्त्वपूर्ण प्रश्नहरू यति बेला उठेका छन् र एमसीसी पास हुनु र सँगसँगै नेपालले राष्ट्रसङ्घमा रुसका विपक्षमा मतदान गर्नु, हुम्लामा सीमा अतिक्रमण गरेको भन्ने किसिमका अध्ययनहरू गर्नु, यी यावत विषयहरूले चीनसँगको सम्बन्ध चिसिएको छ कि भन्ने किसिमको शङ्का पनि एकातिर उत्पन्न भइरहेको परिस्थितिमा यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ। पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी हाम्रो सम्पर्कमा हुनुहुन्छ। डाक्टर लोहनी, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब सुरुवात तातो विषयबाट गरौँ। विशेष गरी चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका क्रममा भएका जति पनि समझदारीहरू छ, यी समझदारीहरूको विश्लेषण गर्दा यो भ्रमणबाट नेपालले लाभ उठाउन सक्यो भन्ने ठान्नुहुन्छ तपाईँ? अब यी समझदारीहरू त वास्तवमा यो उहाँको परराष्ट्र मन्त्री आउँदाखेरि केही सही गर्नुपर्छ भन्ने कुरा भएर मात्रै गरे जस्तो लाग्छ। एक्सेप्ट वान थिङ, त्यो चीनको यो ट्रेनको बारेको जुन डिटेल स्टडी गर्ने भनेको छ त्यो चाहिँ अब त्यो चाहिँ भविष्यको लङ टर्म दृष्टिकोणले त्यो महत्त्वपूर्ण छ है। त्यो बाहेक अरू खास मैले त्यस्तो केही देखिनँ। उहाँ आउनुभएको मलाई लाग्छ के भने यो नेपाल र चीनको बिचमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङको सम्भावना बढेको हो कि जस्तो केही समयदेखि देखिएको थियो एमसीसी लगायतका कारणले गर्दाखेरि। त्यसको बारेमा यथावस्था के हो, नेपाली नेताहरूको मनस्थिति के हो, उनीहरूको अहिलेको सन्दर्भमा चीनको प्रतिको दृष्टिकोण के हो भन्ने कुराको अन द स्पट स्टडी भन्छन् नि, ठाउँमै गएर बुझ्ने क्रममा चाहिँ उहाँ आउनुभएको जस्तो लाग्छ मलाई।
र नेपाल सरकारको लागि त्यो अपर्च्युनिटी हो कि आफ्नो यथार्थ सबै कुरा भनेर त्यो चीन र नेपालको बिचमा रहेको जुन एउटा विश्वासको वातावरण थियो त्यसलाई कायम गर्न सक्नु नेपाल सरकारको लागि पनि मौका नै थियो। भनेको यी समझदारीहरू चाहिँ जति पनि छन् यी खासै अर्थ राख्ने समझदारी होइनन् भन्ने तपाईँको बुझाइ हो? त्यो तपाईँको उसको बाहेक त्यो रेलको बाहेक चाहिँ मैले खास त्यस्तो केही देखिनँ। गर्ने नेपाल सरकारले पनि आफ्नो तयारी पनि केही गरेको जस्तो लागेन मलाई, किनभने अब बिआरआईको पनि केही प्रोजेक्टहरू लिने भएदेखि पनि तपाईँको कुनै प्रोजेक्टमा बिआरआई ल्याऊ भनेर त चाइनाले त दबाब दिएको छ जस्तो मलाई लाग्दैन। लिने नलिने त नेपाल सरकारको इच्छा हो नि त होइन? कुनै प्रोजेक्ट छ भने लिने नलिने अथवा नेपाल सरकारको इच्छा हो। लिने इच्छा भएदेखि चाहिँ कुनै नेपाल सरकारले छनौट गरेर यो प्रोजेक्ट गर्दाखेरि हामी यसको चाहिँ फाइदा नेपाललाई हुन्छ अथवा अनुदान ऋण जे पैसा पाउँछौँ त्यो हामी तिर्न सक्छौँ अथवा मिश्रण गरेर जे पाउँछौँ हामी तिर्न सक्छौँ भन्ने अन्दाज नेपाल सरकारले कुनै प्रोजेक्टमा गरे जस्तो पनि लागेन मलाई, तयारी गरे जस्तो पनि लागेन। ठिक छ, मैले दुईवटा कुरा मैले नेपाल सरकारले गरे हुन्थ्यो जस्तो लाग्छ मलाई के भने नेपालको चीनसित व्यापार घाटा धेरै बढेर गइरहेको छ, भारतको जस्तै बढेर गइरहेको छ। त्यस कारण कमसेकम अहिले सुरुमै हामीले सुझाव के दिएको थियौँ अथवा भन्नुहोस् न, हामी सरकारमा हामीलाई पनि के भनेको थियौँ भने यो 5 खाल काभ्रेको 5 खाल र नुवाकोटको त्रिशुली यो देवीघाट एरिया त्यो एरियामा चाहिँ त्यो चाइनासित जोड्ने अन्तर्राष्ट्रिय राजमार्गहरू पनि भइसकेको हुनाले बिजुली बाटो सबै सुविधा भइसकेको हुनाले चाइनासित यसलाई इम्पोर्ट एक्सपोर्ट गर्नको लागि चाहिँ एक्सपोर्ट जोन भनेर स्पेसल एक्सपोर्ट जोन भनेर चाइनिज सहयोगमा चाहिँ अब चाइनिजसँग सहकार्य गरेर एक्सपोर्ट जोन भनेर त्यहाँको उत्पादित वस्तुहरूलाई चाइनामा पठाउने गर्दाखेरि नेपालको व्यापार घाटा पनि कम हुने, नेपाली मान्छेहरूले पनि रोजगारी पाउने, नेपालको औद्योगिक विकासमा मद्दत हुने यो सम्भावनालाई नेपाल सरकारले चाहिँ राम्रोसित गरेको भए हुन्थ्यो। तर त्यो उहाँले गर्नु भएन, किनभने त्यस्तो कुरा पनि उहाँलाई चाहनु पनि थिएन। ठिक छ डाक्टर साहब, जस्तो अब तपाईँले केही बेर अघि मिसअन्डरस्ट्यान्डिङको कुरा गर्नुभएको थियो दुई देश बिचमा। अब एमसिसी पास हुनु, नेपालले राष्ट्रसङ्घमा रुसका विपक्षमा चाहिँ मतदान गर्नु, हुम्लामा सीमा अतिक्रमणको विषय नेपालले उठाउनु जस्ता घटनाबाट चीन सशङ्कित भयो भन्नेहरू पनि छन्, तपाईँलाई त्यस्तो लाग्छ? अब हेर्नु, नेपाल र चीनको चाहिँ मित्रता भनेको चाहिँ एक एउटा घटना अथवा यस्तो कुराले बिग्रिने कुरा होइन। यो धेरै नेपालको राजाहरूदेखि लिएर त्यसपछिका सरकारहरूले पनि बडो तपाईँको यसलाई कल्टिभेट गरेर त्यो विश्वासको वातावरण बनाएको छन्। त्यसरी त्यो ढिक्का भत्केला जस्तो चाहिँ मलाई लाग्दैन। तर तैपनि के भने अहिलेको अवस्थामा यो जुन किसिमको नेपालमा यो एमसिसी लगायत गतिविधि भयो नि, यसले गर्दाखेरि नेपालीहरूको मनस्थिति के हो अथवा नेपालले खोजेको के हो, नेपालको वास्तवमा चीनसितको नेपालको दृष्टिकोण के हो भन्ने कुरालाई अन द स्पट ठाउँमै गएर बुझ्नु र नेपालीहरूसँग कुरा गरेर उनीहरूको मनस्थिति बुझ्नु भनेरै उहाँको भ्रमण आएको जस्तो लाग्छ मलाई। त्यसैले दुईटै देशको लागि फाइदै हो यो। ठिक छ, अब अलिकति रुस र युक्रेन बीचको युद्धको प्रसङ्ग पनि जोडौँ। विशेष गरी क्रिमिया मामिलामा चाहिँ तटस्थ बसेको नेपाल युक्रेन मामिलामा चाहिँ रुसको विपक्षमा उभियो होइन, जबकि भारत र चीन तटस्थ रहेको स्थिति थियो। अब काङ्ग्रेस डिप्लोमेसी अमेरिकी कित्तामा गएको भनेर पनि फाटफुट रूपमा टिप्पणी भइरहेको स्थिति छ। अब यो अवस्थामा चीनले पनि यस्तै ठानेको छ कि अथवा तपाईँहरूको विश्लेषण चाहिँ के छ त? त्यो चाहिँ म मान्दिनँ। हेर्नुहोस्, किनभने एउटा नेपाल दुईवटा ठुल्ठुला राष्ट्रहरूको बिचमा बसेको देश पनि हो नेपाल अघि, र हामीले एउटा प्रिन्सिपलको पञ्चशीलको सिद्धान्तमा हामी विश्वास गर्ने राष्ट्र पनि हौँ। त्यो नाताले पनि हाम्रो परराष्ट्र नीतिको मेन आधार पनि थियो। त्यो नाताले पनि एउटा ठुलो राष्ट्रले दुई दिन अगाडिसम्म रुसको सरकारले के भन्दै थियो भने कुनै पनि हालतमा हामी चाहिँ हमला गर्दैनौँ, हामीले त्यहाँ युक्रेनको बोर्डरमा जे गर्दैछौँ त्यो चाहिँ एउटा हाम्रो युद्ध अभ्यास मात्रै हो, आफ्नो आन्तरिक अभ्यास हो, कुनै पनि हालतमा हामी गर्दैनौँ। र यो पाश्चात्य मुलुकहरूले त्यो चाहिँ एउटा भ्रम फैलाएर रुसलाई बदनाम गर्न खोजिराखेका छन् भनेर उनीहरू भनिराखेको छ नि त। त्यो भनेको 24 घण्टामा जुन किसिमबाट एउटा स्वतन्त्र राष्ट्रलाई मा चाहिँ ट्याङ्क पठाएर हमला गरेर त्यहाँ एउटा चाहिँ त्यसलाई त्यसको स्वतन्त्रतालाई नै सिधै दिने जुन प्रयास भयो नि, त्यो चाहिँ तपाईँको त्यसलाई स्वीकार गर्न नेपालले हुँदैन थियो। नेपालले जे गर्यो त्यो नेपालले ठिक गर्यो। हरेक कुरामा भारतले चीनले जे गर्छन् त्यही गर्नुपर्छ भन्ने पनि छैन। उनीहरूको आफ्नो राष्ट्रिय स्वार्थ आफ्नो ठाउँमा होला, हामीले आफ्नो अस्तित्व र आफ्नो स्वार्थको दृष्टिकोणले हेर्नुपर्छ।
तर अब परराष्ट्र मन्त्री जो डाक्टर नारायण खड्का हुनुहुन्छ, नारायण खड्काले मानवीय दृष्टिकोणले चाहिँ राष्ट्रसङ्घमा नेपालले मतदान गरेको बताउनु पनि भएको थियो। तर कूटनीतिमा यस खाले मानवीय दृष्टिकोणले काम गर्छ र भने यो त अलिकति बढी नै बालापन जस्तो भएन? या यस्तो टिप्पणी गर्नेहरू पनि छन्, तपाईँलाई के लाग्छ? भन्नलाई यो भन्न किन गाह्रो मानेको उहाँहरूले? मानवीय दृष्टिकोण आफ्नो ठाउँमा होला, तर यो तपाईँको के भने यो अहिलेको युगमा 21औं शताब्दीमा एउटा ठुलो राष्ट्रले सानो राष्ट्रसित चित्त नबुझ्ने बित्तिकै त्यहाँ गएर हमला गरेर आफ्नो पपेट सरकार खडा गर्ने अथवा चाहिँ आफूले त्यो जमिनले नै आफ्नो अन्तर्गत ल्याउने भन्ने जुन एउटा दृष्टिकोण छ, त्यो दृष्टिकोण 21औं शताब्दीमा राष्ट्रहरूको बिचमा सम्बन्धको आधार हुन सक्दैन। त्यस्ता कुरालाई हामी मान्दैनौँ भनेर त्यो भनेर तपाईँले हामीले अपोज गर्नु पर्थ्यो। हजुर, के को मानवीय दृष्टिकोण मात्रै। ठिक छ, अब अर्को प्रश्नमा जाउँ। विशेष गरी अब गृहमन्त्री बालकृष्ण खाँडले चाहिँ हालै भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ निर्माण र सहयोगमा चीनको आलोचना पनि गर्नुभयो। कूटनीतिमा यस्तै चल्ने हो कि अथवा हामीलाई यो विषय चाहिँ अनौठो लागेको मात्रै हो, के हो? मलाई लाग्छ यस्ता कुराहरू जुन मन्त्रीले आफ्नो मन्त्रालय सम्बन्धित कुरा गरे मात्रै हुने हो नि। हजुर, अब अर्को दृष्टित्वको कुरा गर्ने कुरामा त्यो परराष्ट्र मन्त्रालयलाई आफ्नो केही गुनासो भए परराष्ट्र मन्त्रालयलाई भनेर परराष्ट्र मन्त्रालयले नै त्यसलाई चाहिँ ह्यान्डल गरे हुने हो। अब चाहिँ परराष्ट्र मन्त्रालयले गृहको बारे कुरा गर्न थाल्ने, गृहले चाहिँ अर्थको बारे कुरा गर्न थाल्ने, यस्तो भयो भने यो अराजकता हो तपाईँको। यो चाहिँ सबैले आफ्नो सीमा बुझ्नुपर्छ। त्यो गृहमन्त्रीले भने भने त्यो वाहियात कुरो हो। अब चीनले चाहिँ विश्वभर ठुलो व्यापार गरिरहेको छ होइन, नेपालसँग जोडिने तातो पानी र केरुङ नाकामा भने आंशिक अवरोध गरिरहेको स्थिति छ। तर चीनले कोरोनालाई कारण मानेको छ, अरूले के भनिरहेका छन् भने असली कारण चाहिँ अरू नै हो भन्ने गरिन्छ। तपाईँको बुझाइमा चाहिँ यो विषयमा चाहिँ के हुनसक्छ कारण चाहिँ? यो विशेष गरी मलाई लाग्छ कोरोना पनि हो। हेर्नुहोस्, कोरोनाको बारेमा चिनियाहरूको चाहिँ बडो कडा नीति छ। उनीहरूको एउटा दुईटा मान्छेलाई कोरोना देख्यो भनेदेखि 10 लाखको सहरहरूलाई नै बन्द गरेर राखिरहेको छन् आफ्नो देशमा होइन। त्यो यथार्थ हेरौँ न हामीले। अरू देशहरूमा के भनेदेखि कोरोना अलिकति भए पनि त्योसित पनि सँगसँगै बाँचेर जाने कोरोनाको नीति छ भने चीनको चाहिँ कोरोनालाई सिध्याउने नीति छ क्या तपाईँको। त्यस कारण उनीहरूले जुन आफ्नो देशमा जुन कडाइ गरेका छन् नि, त्यो बोर्डरमा त्यो नहोस् भनेर कडाइ गर्नलाई त्यसलाई अवसरहरू भन्न मिल्दैन। तर अब हलुका भइसकेपछि यसलाई चाहिँ तपाईँको खोलेर नर्मल गराउन चाहिँ भन्नुपर्छ नेपालले चाहिँ। त्यसमा चाहिँ आफ्नो दृष्टिकोण राख्नुपर्छ। तर पनि डाक्टर साहब, अब कोरोना पूर्व पनि कोरोना नहुँदा पनि नेपालमा यस्तै खालको अवरोध थियो नि त। अवरोध कोरोनाको कारणको अवरोध त बुझ्न सकिन्छ कि त्यो चाहिँ उनीहरूको आन्तरिक नीतिको एउटा तपाईँको परिवेश बुझ्न सकिन्छ। तर त्योभन्दा अगाडि पनि भएको छ भनेदेखि चाहिँ नेपालले स्पष्ट रूपमा हामी दुईटा देशको बिचमा व्यापार हुने, खुला व्यापार हुने, व्यापारको सन्धि भएर व्यापार हुने कुरामा यसरी गर्न चाहिँ पाइँदैन। यो चाहिँ हाम्रो लागि चाहिँ अलि चिन्ताको विषय भयो भनेर चाहिँ स्पष्ट रूपमा नेपालले भन्नुपर्छ। त्यो चाहिँ भन्नु भने थाहा छैन मलाई। तर कोरोना अगाडि पनि यदि यस्तो भएको थियो भनेदेखि त्यो चाहिँ भन्नुपर्छ। हजुर, अब अर्को प्रश्नमा जाउँ। विशेष गरी नेपाल कमजोरी हो। ठिक छ, अब केरुङ काठमाडौँ रेलवे लाइनको जुन एउटा सपना छ, यो सपना पनि नेपालमा बाँडिएको स्थिति छ। यसको लागत नै 275 करोड डलर हुने भनिएको स्थिति छ। यस्तो प्रोजेक्ट सफल होला भन्ने लाग्छ? यो कतिको फिजिबल छ भन्ने लाग्छ तपाईँलाई? यो प्रोजेक्टको दुईटा अङ्ग छ। एउटा चाहिँ चीनकोबाट चाहिँ नेपालसम्मलाई काठमाडौँसम्मलाई रेल ल्याउने फिजिबिलिटी स्टडी गर्ने भने चाहिँ फिजिबिलिटी के अरे त्यो टेक्निकल स्टडी गर्ने भने त्यसको मतलब तपाईँ बनाउँछु नै भन्ने पनि होइन। तर त्यसको लागि चाहिँ प्राविधिक रूपमा तपाईँले अध्ययन गरेर घरको नक्सा बनाउने हो नि त। घरको नक्सा बनाएको जस्तै हो। घरको नक्सा बनाउनुको मतलब तुरुन्त तपाईँले घर बनाउँछु भन्ने कुरा पनि होइन। अब घरको नक्सासम्म बनाउने अथवा चाहिँ त्यो प्रोजेक्टको चाहिँ अहिले चाहिँ डिटेल डिजाइन गर्ने कुरालाई त्यसलाई अन्यथा लिन मलाई चाहिँ त्यो चाहिँ राम्रै कुरा हो। अब जहाँसम्म यसको फिजिबिलिटी छ, यो फिजिबिलिटी चाहिँ तपाईँको नेपालले लोन लिएर गर्ने भन्ने त्यो सम्भवित हुने कुरा होइन, गर्ने कुरो पनि होइन। यो जबसम्म भारत र चीनको बिचमा नेपालको माध्यम नेपालबाट रेल आएर भारत र चीनको पनि व्यापार हुने एउटा चाहिँ कनेक्टिभिटीको रूपमा यसलाई विकसित गर्न सक्यो भनेदेखि चाहिँ त्यो बेलामा त्यो चाहिँ फाइबल हुन्छ मेरो दृष्टिकोणले हेर्दा। त्यो नहुने जेलसम्म भारत र चीनको अहिले जुन किसिमको एक किसिमको तनाव, एक किसिमको अविश्वासको वातावरण छ,
त्यो बेलासम्म मैले यसको सम्भावना देखेको छैन। ठिक छ, अब अन्तिम प्रश्न मेरो रुस र युक्रेनसँगै सन्दर्भित छ। विशेष गरी यी दुई बीचको युद्धको प्रभाव यति बेला विश्वमा जसरी परिरहेको छ, नेपालमा पनि परिरहेको छ। यो युद्ध चाहिँ थप जटिल वा मत्थर के होला? तपाईँको विश्लेषण चाहिँ के छ छोटोमा? यो युद्ध अब एउटा नेगोसिएटेड सेटलमेन्टमै पुग्नुपर्छ हेर्नुहोस्, किनभने रुसले युक्रेनलाई जित्न सक्दैन भन्ने कुरा देखिसकेको छ। हजुर, कि त तपाईँको साँच्चीकै ध्वंसात्मक किसिमबाट जानु पर्यो, त्यो गर्न पनि अहिलेको अवस्थामा सम्भव छैन। र तपाईँले जितेर पनि त्यो बेलामा खरानी मात्रै प्राप्त हुने कुरा आउँछ। त्यसैले जति यसलाई बढ्दै गयो उति रुसले युक्रेनमा जे प्राप्त गर्न खोजेको थियो त्यसको ठिक विपरीत हुने देखिसक्यो। अब मतलब अब युक्रेनीहरूको रुसप्रतिको घृणा झन् बढेर जाने। घृणा भने राम्रो कुरा होइन तपाईँको, तर घृणाले नै कहिले राष्ट्रहरू पनि बनाउँछ कि साँच्चीकै युक्रेनको पहिचान र युक्रेनको राष्ट्रियतालाई अझ झन् बलियो बनाएर गएको छ। त्यस कारण मलाई लाग्छ कुनै न एउटा पोइन्टमा ल्याएर चाहिँ एउटा समझदारी हुनुपर्छ। त्यो समझदारी कुन रूपमा कसरी हुन्छ भन्ने कुरा चाहिँ अब युक्रेनको हातमा मात्रै पनि छैन। रुस र अरू देशहरूले वास्तवमा युक्रेनको कतिपय कुरा निर्णय गर्ने हुन् कि भन्ने चिन्ता चाहिँ छ। हस् डाक्टर साहब, म यहाँलाई समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ डाक्टर प्रकाश चन्द्र लोहनी, जो पूर्व परराष्ट्र मन्त्री हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ विशेष गरी रुस र युक्रेन बीचको युद्धले जुन नेपालमा परिरहेको प्रभाव र सँगसँगै यसै बीचमा चिनिया विदेश मन्त्री वाङ यीको जुन भ्रमण छ, यो भ्रमणका विषयलाई लिएर, नेपालसँग भएका समझदारीका विषयलाई लिएर हामीले उहाँसँग केही जानकारी लियौँ। अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षणमा यति बेला गराउन चाहन्छु। सर्लाहीमा हुलाकी राजमार्ग र ढल निर्माण गर्दा स्थानीय फुलजोड युवा क्लबको भवन भत्काउने कि नभत्काउने भन्ने विषयमा भएको विवादले शनिबार बिहान उग्र रूप लियो। दुई पक्षबीच हानाहान नै भयो। दुई पक्षमध्ये एउटा पक्ष सर्लाही एकका सांसद प्रमोद शाहको थियो, अर्को पक्ष भने स्थानीयको। आफ्नो विरोधीहरूलाई तह लगाउन युवाको समूह लिएर सांसद शाह निर्माण स्थल पुगेका थिए। ती युवाको साथमा लाठी र भाटा रहेको स्थानीयको दाबी छ। दुई पक्षबीच हानाहान हुँदा शाहको टाउको फुटेर गम्भीर घाइते हुन पुगे। उनको मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। सिटी स्क्यानको रिपोर्टमा दिमागमा कुनै चोट देखिएको छैन। शनिबार बिहान सर्लाहीमा भएको हानाहानको सनसनीपूर्ण दृश्य समेटेर सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। सर्लाहीको ईश्वरपुर नगरपालिका वडा नम्बर 6 बैलबास बजारमा ढल निर्माणको विषयमा भएको विवाद हिंसात्मक बनेपछि सांसद प्रमोद शाहसहित कम्तीमा 6 जना घाइते भएका छन्। वडा नम्बर 6 स्थित हुलाकी राजमार्गको ढल निर्माणका विषयमा उत्पन्न विवादपछिको दोहोरो झडपमा सांसद शाहको टाउकोमा ढुङ्गा लागेको थियो। स्थिति गम्भीर भएपछि उनलाई सर्लाहीबाट शनिबार नै काठमाडौँ ल्याइएको छ। शाहलाई सघन उपचार कक्षमा राखेर उपचार जारी राखिएको छ। हुलाकी राजमार्गको चौडा 105 फिट बनाउने र दुवैतर्फ ढल बनाउने सर्वपक्षीय छलफलको निष्कर्ष थियो। फुलजोड त्रिभुवन नगर सडक विस्तारका क्रममा बैलबास बजार स्थित फुलजोड युवा क्लबको भवन भत्काउने र नभत्काउने पक्षमा रहेका बीच विवाद सुरु भएको थियो। सांसद शाह क्लबको भवन भत्काएर सडक ढल बनाउने पक्षमा थिए भने स्थानीय युवाहरू क्लबको भवन भत्काउन नहुने पक्षमा थिए। स्थानीयका अनुसार सर्लाही क्षेत्र नम्बर 1 का सांसद शाह लाठी भाटा बोकेका केही युवाहरूको नेतृत्व गरेर ढल निर्माण स्थल पुगेका थिए। शाहको समूहले ईश्वरपुर नगरपालिका नगर प्रमुख मनोज कुमार देवकोटाले चढ्ने ना 1-6-1570 नम्बरको सरकारी गाडी, ठेकेदारको 17-6-12-14 नम्बरको स्कर्पियो र एउटा भारतीय नम्बरको स्कर्पियो सहित 2 दर्जनभन्दा बढी मोटरसाइकल र जेसीबीमा तोडफोड गरे। त्यसपछि केही स्थानीयले प्रतिकार गरेको जनाइएको छ। मेयर साहबले जबरजस्ती गुन्डाहरूलाई लगाएर तपाईको घरको अगाडि म घर बनाउँछु, नभए म भोट हार्छु, मेरो केटाहरू चाहिन्छ, जसरी भए पनि केटा मलाई चाहियो, 15 फिट म घर केटाहरूको घर बनाउनको लागि दिन्छु, बाटैमा तिम्रो घर छेकिदिन्छु भनेर व्यक्तिगत रिस्वीले गर्दाखेरि यस्तो गरेको। माननीय प्रमोद शाहजीले त्यो तलबाट त्यो लाठी भराटा सबै लिएर यहाँ आएर एउटा साम्प्रदायिक भावना लिएर
यहाँ हुलदङ्गा गराउनु पर्यो। झडपमा परि सांसद शाहसहित दुवैतर्फका करिब आधा दर्जन घाइते भएको प्रहरीले जनाएको छ। सर्लाही सुरपुर नगरपालिका 6 स्थित बैलबास बजारमा 2076 चैत 5 को सर्वपक्षीय निर्णय अनुसार सडकको दुवैतर्फ ढल निर्माण गर्ने सहमति भएको थियो। सुदियासी सन्तोषी जेबी निर्माण सेवा काठमाडौँले 85 करोडको लागतमा सर्लाहीको फुलजोरदेखि त्रिभुवन नगरसम्मको करिब 27 किलोमिटर हुलाकी राजमार्गको निर्माण ठेक्का लिएको थियो। पटक पटक विवाद हुँदै आएको सो सडक खण्डमा स्थानीय निकायको निर्वाचन नजिकिएसँगै फेरि विवाद उत्पन्न भएको छ। झडपमा घाइते भएका सांसद शाह 2 वर्ष अघि जनकपुर विमानस्थल स्थित बुद्ध इयरको काउन्टर तोडफोड गरेर विवादमा तानिएका थिए। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ फुलजोड युवा क्लबका अध्यक्ष प्रेम कुमार गोले। अध्यक्ष, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद सर। हजुर, अब यो झडप किन भयो, के भएको यसबारे सबैभन्दा पहिले जानकारी गराइदिनुहोस् त। अब यो घटना त वास्तवमा यो अकल्पनीय घटना भन्नु पर्यो। हामीले सोचेका पनि थिएनौँ यस्तो घटना हुन्छ भनेर, होइन? हजुर। मेन कुरो के पर्यो भन्दाखेरि नि हाम्रो यो अब मेयर मनोज देवकोटाज्यू, हाम्रो 6 नम्बर वडाका अध्यक्ष रहमान अन्सारीज्यू, हजुर, र ठेकेदारसँग कुरा भएअनुसार मलाई जानकारी भयो यहाँको यो 12 गते त्यहाँ नाला खनिने छ, तपाईँहरू आइदिनु पर्यो भनेर उहाँले जानकारी गराउनु भयो। अब त्यो नाला खन्ने त्यो नाला खन्ने भनेपछि हामी त्यहाँ भोलि भन्नु हिजोको चाहिँ हामी त्यहाँ पुग्यौँ। हिजो घटनाको कुरा गरेर होइन सर? हेलो, हजुर भन्नुहोस् न, सुन्दैछौँ। हजुर, त्यहाँ पुग्यौँ होइन। त्यहाँ पुगिसकेपछि अब मेयर साहब पनि हुनुहुन्थ्यो, वडाध्यक्ष पनि हुनुहुन्थ्यो, हाम्रो यो सडक निर्माण गर्ने के अरे ठेकेदारजी पनि हुनुहुन्थ्यो, होइन? अनि हामी थियो। अब शनिबारको दिन बजार पनि परेको थियो। अनि त्यो बजार गर्नेहरू पनि र स्थानीय बासीहरू पनि लगभग भिडभाडै थियो त्यहाँ हेर्नेहरू। हजुर। अनि त्यसपछि यो खन्ने क्रम सुरु गरियो, होइन? उहाँकै मेयर साहब, वडाध्यक्ष, ठेकेदारकै उपस्थितिमा खन्ने क्रम सुरु भयो। अनि खन्दै जाँदाखेरि त्यो हाम्रै क्लबको सिमाना सरिया हाम्रो एउटा राजीव महतो भन्ने पर्छ कि। हजुर। त्यहाँ के अरे राजीव महतो त्यहाँ आइपुग्दाखेरि त्यहाँबाट चाहिँ कस्तो भन्दाखेरि ढुङ्गा मुढा तिनीहरूले गर्न थाल्यो। त्यहाँको केटाकेटीहरू राजीव महतो आफै लगायत त्यहाँ के अरे मतलब त्यो नाला खन्ने क्रममा तिनीहरूले अवरोध गर्न थाल्यो। अब त्यहाँ त अब हामीले त्यो के अरे किन ढुङ्गामा तिमीहरू गरेछ नगर, विकास क्रममा तिमीहरू यसरी बाटो बन्नुहुन्न भनेर सम्झायौँ, बुझायौँ, धेरै कोसिस गऱ्यौँ, गर्दै पनि थियौँ, होइन? हजुर। अनि त्यसै क्रममा हजुरको के अरे दक्षिणतिरबाट लगभग 250 देखि 300 जनाको के अरे मास थियो सबैको हातमा। भनेको यो मास चाहिँ कसको थियो? सांसद शाहले चाहिँ हातमा लाठी भाटा लिएर उहाँको समूह आएको भन्ने पनि बुझिएको छ। तपाईँहरू त्यही कारण प्रतिकारमा उत्रिनु भएको हो कि अथवा ती व्यक्तिहरू कसका मान्छे थिए? हजुर, त्यहाँ चाहिँ त्यो भाटा लिएर आएको थियो, सांसदजी पनि हुनुहुन्थ्यो त्यसमा। हजुर, उहाँकै मान्छेहरू हो सबै? हुनुहुन्थ्यो। म त अचम्मित भएँ कि हजुर, अकस्मात त्यस्तो देखेपछि म त अब के गरौँ, कहाँ जाउँ, कसलाई बुहारौँ, म त अचम्मित म कहाँ के गरौँ सर कि म। त्यसपछि बिस्तारै यसो हेरेँ, अब माहौल ठिक छैन, अब यो अनेस्ट भनेको। भनेपछि तपाईँहरूले त्यही भएर उहाँहरूले चाहिँ अब लाठी भाटा हातमा लिएर आएपछि समूह आइसके पछाडि त्यही भएर तपाईँहरूले प्रतिकार गर्नुभयो र सांसदमाथि आक्रमण गर्नुभयो, होइन? होइन, त्यसो होइन। अनि यहाँ मेन कुरो के पर्यो भन्दाखेरि नि, हजुर, अब त्यसै गरी त के अरे मतलब त्यो मासै आयो कि 250 देखि 300 त भाटा लिएर त्यो मासै लिएर आयो। आइसक्यो तपाईँको जुन हाम्रो त्यो के अरे यो नाला खन्ने जुन जेसिबी थियो नि उगाइराखेको, हजुर, त्यो जेसिबीलाई तोडफोड गर्न थाल्यो, एकदम पुरै तोडफोड गर्न थाल्यो। त्यसपछि हाम्रो वडा कार्यालय थियो, 6 नम्बर वडा कार्यालय, त्यसको गेटमा पनि लात्ता हानेर जबरजस्ती खोलियो। अनि त्यहाँ हाम्रो मेयर साहब चढ्ने एउटा के अरे टाटा सुमो गाडी थियो, हाम्रो मेयर चढेर, होइन? त्यो गाडी पनि तोडफोड गरियो। अनि त्यसपछि अनि के हो भन्दाखेरि दुनियाँभरको त्यहाँ के अरे नारा जुलुस गर्न थाल्यो कि त्यहाँ। हजुर। अब सांसदमाथि आक्रमण भएको छ, जो शाह हुनुहुन्छ उहाँ यति बेला उपचाररत हुनुहुन्छ, होइन? अब सांसदमाथि आक्रमणै गर्नै पर्ने गरी तपाईँहरूको मुख्य आपत्ति चाहिँ के कुरामा हो? हुन त यो क्लबको भवनको विषयमा विवाद भएको भनेर बुझिएको छ, के हो यसबारे स्पष्ट पारिदिनुहोस् त। यो विवाद के हो, तपाईँहरूको मुख्य आपत्ति चाहिँ केमा हो?
भौतिक भौतिक केही विवादै देखाएको छ। एउटा कुरो के छ भन्दाखेरि हामीले अब हजुरले क्लब सम्बन्धको कुराहरू कि घटना सम्बन्धको कुराहरू यो घटना सम्बन्धी तपाईँहरूको क्लबको भवनको जुन विवाद छ यही विवादले उग्र रूप लिएपछि यो घटना घटेको भन्ने किसिमको कुरा बुझिएको छ नि त। यो क्लबको भवनको विवाद चाहिँ के हो त? क्लबको भवन एउटा कुरा सरलाई के जस्तो हामी त भन्दाखेरि हामीले इतिहासै बताउनु पर्छ के भन्दाखेरि हाम्रो यो क्लब चाहिँ नि साबिकदेखि नै हो कि अब यो बाटो विस्तारको क्रममा हजुर अब त्यो हामीले क्लबमा अन्तर्गत रहेका हाम्रो बिल्डिङहरू नै हामीले भत्कायौँ, त्यस हामीले सहयोग गऱ्यौँ विकासकरणको लागि हामीले कुनै किसिमको बाटो हामी बनेनौँ होइन। अनि त्यसपछि नगरपालिकाबाटै हामीलाई चिनो लगाइदिएको कि ल यहाँसम्म तपाईँहरूको यो के अरे मतलब बाटो हो, यहाँ नाला बन्छ, त्यसपछि बाँकी रहेकोमा चाहिँ क्लबको उपयुक्ततर्फे यहाँ भवनहरू बन्ने भनेर उहाँले भन्नुभयो यहाँ साहबले। र त्यो अनुसार पनि सायद मेरो हिसाबमा के अरे त्यो नगरपालिका निर्णयहरू पनि भएको छ भनेर सुनेको थिएँ मैले होइन। र हामीले पनि के अरे यो के भन्छ सर्वदलीय बैठक राखेर हामी सर्वसम्मतिमा हामी निर्णय पनि गराएको छौँ यो कुराहरू। भनेको अब यो विवाद अब उहाँमाथि आक्रमण हुनु र उहाँले चाहिँ यो क्लबका विषयमा आफूले व्यक्तिगत रूपमा चाहिँ यो अलिकति भनौँ न एक हिसाबले आफूले प्रभाव देखाउन खोजेको भन्ने हो तपाईँहरूको बुझाइ त्यही हो? यो त म आफै अचम्म भयो सर। अब एक्कासी उहाँको भन्थ्यो कि अघि उहीँ हिँडेर गएको थियो है, हातमा भाँडासाँडा बोकेको थियो, पुरै मासै त 300 मासै थियो। अब त्यहाँ त यस्तो हुन थाल्यो कि हामी सबै आत्थ्यौँ त्यहाँ। हामी आफै कता भाग्ने के गर्ने भन्ने अवस्था सिर्जना भइसकेको छ हजुर है। अनि त्यसपछि हामी साइड लागिहाल्नु, अब यस्तो अनिष्ट हुने भयो भन्ने म त साइड लागिहालेँ। त्यो बेलामा त सर म त्यो छुट्याउने क्रममा त्यो स्टार्टिङमा चाहिँ ढुङ्गामुढा भएको थियो नि, त्यहाँ त म छुट्याएको क्रममा मैले पनि धेरै कुटाइ खाएँ सर। म पनि त्यो चोटवट लगाएर म पनि सिधैले त्यो दिन गरेँ आज पनि होइन। अब त्यो घटना कसरी घट्न गयो भन्दा सर अब त्यो फर्किने क्रममा म पनि अब साइड ल्याएर बसेको सर। फर्किने क्रममा चाहिँ अब त्यहाँ गएर त्यो के अरे मैले सुनेँ सर त्यो चालक के अरे हाम्रो नगरपालिकाको त्यो ट्र्याक्टर ड्राइभर चालक रहेछ, उसलाई कुटपिट गरेर आएर छ त्यहाँ त्यो भाटालाई हान्जा गरेर छ। त्यसपछि अनि यो के अरे मतलब स्थानीयवासीले असह्य भएर चाहिँ अनि त्यसो प्रतिकार गरेर छ। भनेपछि अब आक्रमण गर्ने नाममा त अब उहाँ स्वयं सांसद शाह पनि कम हुनुहुन्न। केही समय अघि विमानस्थलका कर्मचारीमाथि पनि उहाँले आक्रमण गरेको घटना पनि छ होइन। भनेपछि जस्तालाई त्यस्तै भन्ने नीति लिएर चाहिँ उहाँमाथि आक्रमण भयो भन्ने बुझ्यो होइन त? यो चाहिँ गलत हो सर, गलत एकदम गलत हो। त्यो मानसिकता हामीले कहिले बोकेका पनि छ, त्यो हुन्छ भने हामीले कहिले सोचेका पनि थिएनौँ सर। हजुर अनि यो आकस्मिक यो घटना घटियो त्यहाँ त एक्कासी तपाईँको के भयो भन्दाखेरि स्थानीयवासी यत्रोपल्ट यस्तो ढङ्गले ओइदियो ल मार्ने उसलाई प्रतिकार पनि सिधै भन्दैछु त आउट अफ कन्ट्रोल भयो त्यहाँ यो स्थानीयवासी त्यहाँ ओइदिएपछि। अनि त्यसपछि यो घटना भएको सर। हस्, म समय र जानकारीका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यति बेला हामीले फुलजोड युवा क्लबका अध्यक्षसँग कुराकानी गऱ्यौँ। विशेष गरी यो क्लबको भवनको विषयलाई लिएर विवाद भएको र सडकका विषयलाई लिएर विवाद भएको भन्ने बुझिएको छ। र सांसद शाहमाथि, प्रमोद शाहमाथि आक्रमण भएको अवस्था छ। यो घटना निकै चर्चामा रहेको घटना हामीले कार्यक्रममा समावेश गऱ्यौँ। यसबारेको थप तथ्य बुझ्ने प्रयास हामीले गऱ्यौँ। स्थानीयवासी र क्लबका व्यक्तिहरूले उनीमाथि आक्रमण गरेको भन्ने बुझिएपछि क्लबका अध्यक्षसँग के भएको भन्ने बारेमा हामीले कुराकानी गर्ने र यसबारे तथ्य बुझ्ने प्रयास गऱ्यौँ। यद्यपि अहिले सांसद प्रमोद शाह उनको काठमाडौँ मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ, गम्भीर घाइते भएको भन्ने बुझिएको छ। र यसअघि पनि विशेष गरी प्रमोद शाहका यस्तै विमानस्थलका कर्मचारीमाथि आक्रमण गरेको घटना बाहिर आएको थियो र फेरि सर्लाहीमा पुगेर ईश्वरपुर नगरपालिकामा पुगेर भएको विवादले उग्र रूप लिएपछि सांसद प्रमोद शाहमाथि नै आक्रमण भएको स्थिति छ। यो घटना निकै चर्चामा छ। यसबारे कुराकानी हामीले गऱ्यौँ, रिपोर्ट पनि प्रसारण गऱ्यौँ। यति बेला हामीसँग जोडिन चाहनुहुन्छ र आफ्ना समस्याहरूबारे तपाईँले राख्न चाहनुहुन्छ, गुनासो गर्न चाहनुहुन्छ भने कार्यक्रम सिधा कुरा जनतासँगमा तपाईँले हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 980115722420 अर्थात् भाइबर नम्बर 98848011 037मा तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्ना समस्याहरू निर्धक्क र निडर भएर हामी समक्ष राख्न सक्नुहुनेछ। तपाईँका कुनै पनि समस्याको समाधान खोज्ने प्रयास हाम्रो तर्फबाट हुनेछ भन्दै कोही दर्शक जोडिनु भएको छ आफ्नो समस्या सहित। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर सर, म दीपक ढकाल बोलेको छु झापाबाट। झापाबाट दीपक ढकाल भन्नुभयो? हजुर, दीपक ढकाल भन्नुभयो यहाँको शुभ नाम? हजुर, दीपक ढकाल।
हजुर ढकालजी के समस्यामा पर्नुभयो, तपाईँको समस्या के थियो? हजुर मेरो समस्या के थियो भने यो विकास निर्माणको काममा अलिकति यो बाटोको काममा ढिलासुस्ती भइरहेको छ। यो काम कहिलेसम्म सम्पन्न हुन्छ भनेर मैले प्रश्न राख्दाखेरि हुन्छ भन्नुहुन्छ, बर्खा मास लाग्न आँटिसक्यो, खै कामै पुरा गर्नुभएको छैन। यो कहाँको बाटो हो? तपाईँ ठाउँ पनि स्पष्ट रूपमा भनिदिनुहोस्। कुन नगरपालिका अथवा गाउँपालिका कहाँ हो? कसले जिम्मेवारी? झापा गौरदह नगरपालिका वार्ड नम्बर 9। झापाको गौरदह नगरपालिका। हजुर वडा नम्बर 9। यो स्थानीय सरकारले बनाइरहेको बाटो हो कि अथवा कसले बनाइरहेको बाटो हो? कसले लिएको छ यसको जिम्मेवारी? नगरपालिका अन्तर्गत परेको। नगरपालिका अन्तर्गतै हो। हजुर। अनि कहिलेदेखि बनिरहेको बाटो हो? तपाईँहरूले अब यो जानकारी पाए अनुसार कसले ठेक्का लिइरहेको छ? माघ महिना दिनु भएको, अहिलेसम्म कही पुरा भएकै छैन। भनेको बाटो बन्ने क्रममै छ? पुस महिनामा समिति बनेको थियो, त्यस पछाडि बनाउन थालेको माघ महिनादेखि अहिलेसम्म पुरा भएको छैन। ल हस्, ठिक छ, तपाईँले यो गुनासो राख्नुभयो। आम सर्वसाधारणको तपाईँका स्थानीय जो छन् वरपरका उहाँहरूको पनि चासोमा रहेको विषयमा तपाईँले गुनासो गर्नुभएको छ। धन्यवाद दिन चाहन्छु र यसबारेमा थप हामी बुझ्ने कोसिस पक्कै पनि गर्नेछौँ। आम सर्वसाधारणले जसरी बाटोका विषयमा गुनासो गरिरहेका छन्, उहाँहरूले गर्ने गुनासो यति नै हो। स्थानीय सरकारसँगको अपेक्षा यही हो, विकास भनेको बाटो राम्रो हुनु पर्यो, सडक राम्रो हुनु पर्यो र सँगसँगै विद्युतको व्यवस्था राम्रो हुनु पर्यो, खानेपानीको व्यवस्था राम्रो हुनु पर्यो। यावत कुराहरू जो आधारभूत आवश्यकताहरू आम नागरिकका पुरा हुनु पर्यो। यिनै विषयहरू पुरा भए भने विकास भएको मानिन्छ। अन्यथा आम नागरिकले बाटोको समेत सही रूपमा उपभोग गर्न पाएनन्, सडक समेत सही उपभोग गर्न पाएनन् भने स्थानीय सरकारप्रति गरिएको अपेक्षाको कुनै पनि औचित्य छैन। अन्य विविध विषयहरू कार्यक्रममा समावेश नै छन्। यी विषयहरू प्रस्तुत गर्नेछौँ ब्रेक पछाडि। कार्यक्रम सीधा कुरा जनतासँग हेरिरहनु भएको छ मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा विशेष गरी हामी विभिन्न विषयका रिपोर्टहरू प्रस्तुत गर्दै त्यससँग सम्बन्धित रहेका व्यक्तिहरूसँग कुराकानी गर्दै त्यसको जवाफ लिने र थप जानकारी दर्शकहरूलाई गराउने कोसिस गरिरहेका छौँ। अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँको मोबाइलमा ब्याङ्किङ सेवा छ र तपाईँले मात्रै एक भुल गर्नुभयो भने खातामा भएको सबै रकम अर्कैले रित्ताइदिन सक्छ। खातामा भएको रकम एकाएक अर्कै डिजिटल वालेटमा ट्रान्सफर भएको नोटिफिकेसन मोबाइलमा आएपछि मात्रै आफ्नो खातामा अरू नै कोही प्रवेश गरिसकेको थाहा पाइन्छ। व्यक्तिगत कागजपत्रहरूको दुरुपयोग गरेर वा अरूको मोबाइल ब्याङ्किङमा प्रवेश गर्न चाहिने ओटिपी कोड हात पारेर अरूको रकम चोरी भइरहेको छ। यस्तो चोरीको गुनासो लिएर प्रहरीमा पुग्नेहरूको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ। मोबाइल ब्याङ्किङ सजिलो त छ, तर जोखिमयुक्त पनि। मोबाइल ब्याङ्किङ वा डिजिटल वालेटबाट कसरी हुन्छ त रकम चोरी? यो विशेष रिपोर्ट हेर्नुहोस्। तपाईँको खाता एक्सपायर हुन लागेको रहेछ, हामी अपडेट गर्दैछौँ। तपाईँको मोबाइलमा आएको मेसेज हामीलाई टिपाइदिनु त भन्दै मोबाइल वा ई ब्याङ्किङ सञ्चालन गर्नेहरू जो कोहीलाई पनि फोन आउन सक्छ। यसरी फोन गर्नेहरूलाई आफ्नो मोबाइलमा आएको ओटिपी कोड दिँदा कोड हात पार्नेले सम्बन्धित व्यक्तिको खातामा पहुँच प्राप्त गर्छ। अरूको खाताबाट रकम अर्को मोबाइल वालेटमा पठाउने र मोबाइल वालेटको क्यास पोइन्टबाट रकम झिकेर चोरहरू फरार हुने गर्छन्। मोबाइल ब्याङ्किङ वा डिजिटल वालेटहरूका कारण आर्थिक कारोबार सहज भएको छ, तर यही सहज प्रविधि प्रयोगमा गरिने सामान्य असावधानीले कतिपय मानिसहरू कङ्गाल नै भएका पनि छन्। टेलिकमको सिमबाट सुरु हुन्छ अपराध। नेपालमा कुनै पनि टेलिकमको सिम लिन खास गाह्रो छैन। नागरिकताको फोटोकपी, एक थान फोटो लिएर जाँदा बिना कुनै जाँचबुझ सिम दिइन्छ। कसैको नागरिकताको फोटोकपी र फोटो हात पार्नेले अरूको कागजपत्र प्रयोग गरेर सिम निकाल्छन्। त्यही सिमबाट इस्युवा, खल्ती, आइएमई वा यस्तै डिजिटल वालेट चलाउँछन्। विभिन्न बहानामा मानिसहरूलाई त्यस्तो वालेटमा पैसा हाल्न उत्प्रेरित गर्छन्। पैसा पठाउनेले ती वालेटहरूमा रकम पनि पठाइदिन्छन्, तर जुन उद्देश्यका लागि रकम पठाइएको हो त्यो उद्देश्य पूरा नभएपछि पैसा माग्नेको खोजी हुन थाल्छ। केही मामिला प्रहरीसम्मै पुग्छन्। लामो अनुसन्धान गरेपछि प्रहरीले रकम जम्मा भएको डिजिटल वालेटसँग सम्बन्धित व्यक्ति पत्ता लगाउँछ, तर पत्ता लागेको व्यक्ति दोषी हुँदैन। अरूको कागजपत्र दुरुपयोग गरेर अरू नै कसैबाट डिजिटल वालेट सञ्चालन भइरहेको हुन्छ। प्रयोग भएको कागजपत्र बाहक व्यक्तिलाई भइरहेको अपराधबारे सुइकोसम्म हुँदैन। केवाइसी को चाहिँ एक्ज्याक्ट इन्फर्मेसन हुनु पर्यो र टेलिकम
टेलिकम सर्भिस प्रदान गर्ने निकायहरूले पनि सिम वितरण गर्दाखेरि कम्प्लिट इन्फर्मेसन सम्बन्धित व्यक्ति हो कि होइन र जे कुराहरू त्यसलाई चाहिँ कम्प्लिटली भेरिफाई गरेर चाहिँ सिम वितरण गर्यो भने यस्ता किसिमका ठगीहरू हुन सक्दैन। त्यसकारण यो अन्तर्निकायगत रूपको पनि सचेतता जरुरी छ। तर जुन ठगिने सन्दर्भमा केही हदसम्म जो ठगिने हो, जो सम्भावित हो, उसले चाहिँ आफूले पनि केही कुराहरू यो हुनसक्छ भन्ने हिसाबले भिजुअलाइज गरेर सचेतता क्रस चेक गर्यो भने ठगिनबाट बच्न सकिन्छ। अहिले यस्ता कुराहरू धेरै छन्। कागजपत्र दुरुपयोगबाट पीडित भएका एक विद्यार्थी समर्पण राज रिमालको नामबाट झिकिएको सिम र सिमबाट इस्यु सञ्चालन गर्नेहरूले गरेको ठगी रिमाल स्वयंले पनि पछि मात्रै थाहा पाए। मेरो चाहिँ डकुमेन्ट मिसयुज, मेरो नागरिकताहरू चाहिँ फोटो खिचेर लगेको रहेछ। अब मेरो साथी नै होला सायद, होइन, अब को थाहा भएन। उसले चाहिँ मेरो नागरिकताको फोटो खिचेर लगेको रहेछ। अनि मेरो पेड सप छ, हजुरहरूलाई अब चाहिन्छ भने इच्छुकहरूले चाहिँ अब मलाई मेसेज गर्नु होला भनेर ग्रुपमा पोस्ट गर्दो रहेछ। अनि जो चाहिँ अब कुकुरको लागि, डगको लागि हुन्छ नि त यो इन्ट्रेस्टेडहरू, मैले चाहिँ उसलाई मेसेज गर्दो रहेछ, होइन, मैले चाहियो, त्यो चाहियो, यो कुकुर मलाई मन पर्यो भनेर। अनि त्यहाँ पछाडि त्यो उसले चाहिँ हामीलाई आधिकति पैसा यी सेवामा मेसेज हालिदिनुहोस्, होइन, हालिदिनुहोस्। अनि हेर यो सामान पछाडि चाहिँ त्यो के अरे पैसा पाइसकेपछि डेलिभरी पछि आदि हालिदिनु होला भनेर त्यसरी पैसा लिँदो रहेछ। अनि खेर पैसा हालिसके पछाडि फोन पनि अफ, मेसेज पनि रिप्लाई गरिदिनु। डिजिटल वालेटमा जम्मा भएको रकम ती वालेट सञ्चालन गर्ने कम्पनीहरूको क्यास पोइन्टबाट झिक्न समेत सकिन्छ। रकम भुक्तानी दिने बेला ती रकम बुझिलिनेको विवरण क्यास पोइन्टरहरूले राख्दैनन्, जसका कारण यो अपराध गर्नेहरूलाई अपराध गर्न सजिलो भइरहेको छ। अरूको कागजात हात पार्न सजिलो, दुरुपयोग गर्न झन् सजिलो। वैदेशिक रोजगारीमा जानेहरू, रोजगारीका लागि भनेर आफ्नो कागजात बुझाउनेहरू, कलेजमा लाइसेन्स लिने बेला सिम बेच्नेहरूबाट पनि व्यक्तिका निजी कागजातहरू दुरुपयोग भइरहेका छन्। यस्ता कागजको भरमा सिम मात्रै होइन, सिमको सहयोगमा डिजिटल वालेटमा पनि अकाउन्ट खोल्न सकिन्छ। आर्थिक कारोबार गर्न मिल्ने यस्ता वालेटमा अकाउन्ट खोल्ने बेला ती कम्पनीहरूले निर्धारण गरेका नियम चुस्त छैनन्। कतिपय अवस्थामा सिम एउटाको नाममा, डिजिटल वालेट अर्कै व्यक्तिको कागजपत्रको आधारमा पनि खुलेका छन्। विभिन्न टेक्नोलोजीका कुराहरू चलाउनुभन्दा अगाडि हरेक व्यक्ति सचेत हुनु पर्यो, बुझ्नु पर्यो त्यो के हो, कसरी प्रयोग गर्ने, त्यसको दुरुपयोग कसरी हुन्छ भन्ने कुरा बुझेर अनि बल्ल सञ्चालन गर्नु पर्यो। रहरमा सञ्चालन गर्दै गर्दा चाहिँ धेरै मान्छेहरू प्रक्रिया नबुझ्ने, दुरुपयोगको पाटो कसरी हुन्छ भन्ने कुरामा चासो नराख्ने, खाली प्रयोग गर्ने भनेर प्रयोग गरिदिने, अनि त्यसको माध्यमबाट पीडित हुने। भनेपछि स्वयं व्यक्ति चासो राख्नु पर्यो, सचेत हुनु पर्यो, सिक्नु पर्यो, बुझ्नु पर्यो, अनि बल्ल प्रयोग गर्नु पर्यो। त्यसो भयो भने चाहिँ यसलाई न्यूनीकरण गर्न सकिन्छ। डिजिटल वालेट सञ्चालन गर्नेहरूले खाता खोल्दा ग्राहकको कागजात विवरण ठिक रहे नरहेको छुट्याउने संयन्त्र चुस्त नहुँदा ठगीका घटना बढिरहेको प्रहरीको ठम्याइ छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ नेपाल राष्ट्र बैंक भुक्तानी प्रणाली विभागका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेल। पौडेल सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार। हजुर, अब डिजिटल वालेटको सेवा दिने कम्पनीहरूले चाहिँ हचुवाको भरमा खाता खोलिदिए, जसका कारण चाहिँ आर्थिक अपराध बढ्यो भन्ने जनगुनासो आएको छ। यो नियमनकारी निकायको यसमा ध्यान नपुगेको हो? ध्यान पुगेको चाहिँ छ। वास्तवमा सर्वप्रथम त तपाईँलाई यो कार्यक्रमको लागि, लोकप्रिय कार्यक्रमको लागि म धन्यवाद दिन चाहन्छु, जसले तपाईँहरूले पनि सबैजना ल्याउने हिसाबले यो कार्यक्रम गर्नुभएको पनि छ। वास्तवमा नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त गरेका संस्थाहरूले आफ्ना ग्राहकलाई, होइन, विद्युतीय कारोबार गर्ने ग्राहकहरूलाई ग्राहक बनाउँदाखेरिमा प्रशस्त मात्रामा चाहिँ केवाइसी, नो युवर कस्टमर बैंकको व्यवस्था गरेर आफ्ना ग्राहकहरू स्वीकार गर्नुपर्ने व्यवस्था गरिएको चाहिँ छ। यदि चाहिँ कसैले गलत नाममा मोबाइल नम्बर लिएको आधारमा जसमा ठगीहरू भएका चाहिँ छन् भने त्यसलाई कानुनी हिसाबले कारवाही गर्नुपर्छ। सर, ठगीका गुनासो त यति धेरै छन् कि, तर हाम्रो कन्सर्न भनेको के हो भने विशेष गरी टेलिकमका सिमको भरमा चाहिँ एउटा वालेट एपमा चाहिँ जुन हिसाबले खाता खोल्छ, तर त्यहाँ एट्याच गरिने जति पनि व्यक्तिगत कागजातहरू छन् ती कागजातहरू सही छन् या छैनन् भन्ने यकिन नहुँदै कम्पनीहरूले चाहिँ आर्थिक कारोबार मजाले गर्न दिइरहेका छन्। आर्थिक कारोबार गर्ने अनुमति दिनु अघि चाहिँ यसरी खाता खोल्ने प्रक्रियालाई चाहिँ अलिकति कसिलो बनाउन सकिन्न, अलिकति बलियो बनाउन सकिन्न, थप भेरिफाई गरेर यसलाई चाहिँ यो प्रक्रियालाई थप बलियो बनाउन सकिन्न भने? ठिक हो, तपाईँको चाहिँ कुरा एकदम ठिक जायज छ।
वास्तवमा आफ्नो ग्राहकलाई सेवा उपलब्ध गराउँदाखेरिमा पर्याप्त मात्रामा त्यो मान्छे सेवा लिन खोजेको मान्छे चाहिँ त्यही नै हो कि होइन भन्ने बारेमा निर्गोल गर्न आवश्यक चाहिँ छ। त्यो प्रयोजनको लागि उनीहरूले यो नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त गरेका संस्थाहरूले ग्राहक बनाउँदा नै त्यसको चेकिङ गर्नुपर्ने भनिएको चाहिँ छ। वास्तवमा कतिपय कुराहरू हाम्रो संस्थागत संरचनागत पर्याप्तता नभएको कारणले पनि हुन सक्छन्। जस्तो हामीसँग नेसनल आइडी भइदिएको हुन्थ्यो भने त्यसले नेसनल आइडीको आधारमा पनि ती कुराहरू सहज ढङ्गले पहिचान हुन सक्थ्यो। त्यस्तै यदि हामी टेलिकम्युनिकेसन अपरेटरहरूसँग केवाइसी त्यस्तो खालको अद्यावधिक केवाइसी भइदिएको भए पनि वालेटहरूले त्यसरी भनौँ जुन व्यक्तिले सिम लिएको हो त्यस्तै व्यक्तिको आधारमा खाता खोल्न सक्ने अवस्था हुन्थ्यो। र हामी अब यसमा आगामी दिनमा अझ यसलाई सशक्त बनाउने अभियानमा लागेका चाहिँ एआईको प्रयोग गरेर र इन्टरनेट अहिलेको नयाँ टेक्नोलोजीको प्रयोग गरेर यसलाई कसरी चाहिँ वास्तविक भनौँ अब त्यो प्रयोग ग्राहकलाई त्यो सेवा उपलब्ध गराउने हो भन्ने बारेमा हामी आन्तरिक हिसाबले छलफलमा चाहिँ नै छौँ अहिले। सर अब जस्तो अब खाता खोल्दा चाहिँ अनलाइनबाटै सबै काम गर्न सकिन्छ होइन, तर यो प्रविधिले दिएको सुविधा नै हो भन्ने मान्नु पनि पर्छ। खाता खोल्ने क्रममा चाहिँ कम्तीमा ग्राहकले आफ्नो आधिकारिक परिचय पत्रसँगैको उदाहरणका लागि है आधिकारिक परिचय पत्रसँगैको एउटा सेल्फी फोटो राखेपछि मात्रै खाता खोल्न पाइने भन्ने एउटा नियम चाहिँ राष्ट्र ब्याङ्कले यस्तो किसिमको नियमका लागि निर्देशन दिन सक्दैन सर? सकिन्छ, किन नसकिने। त्यसको लागि त हामी त्यति मात्र होइन कि अझ एआईको प्रयोग गरेर अरू थुप्रै कुराहरू होइन त्यसको लागि थुप्रै सुरक्षाका बारेमा पनि हामीले त्यो बारेमा नयाँ खालका नियमहरू ल्याउँदै जान्छौँ। त्यो सँगसँगै मैले तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने आफू ठगिने छु भन्ने बारेमा पनि ग्राहकहरू सजग हुन आवश्यक चाहिँ छ। त्यसमा जसरी कारोबार गर्न सहज चाहिँ छ त्यसरी ठगिन पनि सजिलोसँग ठगिन सक्ने भएको हुनाले ग्राहक पनि अलिक सजग हुन चाहिँ जरुरी देखिन्छ। हामीले बेला बेलामा यस्ता खालका कस्ता उपायहरू अप्नाएर ठगिनबाट बस्नेहरू भन्ने बारेमा पनि विभिन्न खालका सूचनाहरू सम्प्रेषण गरिरहेका हुन्छौँ। लक्कीली नै भन्नुपर्छ आज नेपाल राष्ट्र ब्याङ्क लगायत नेपालको वित्तीय क्षेत्रमा ग्लोबल मनी विक मनाउने सन्दर्भमा आज 7औं दिन पनि हो। वास्तवमा ओइसिडीको यो सम्मेलनमा सचेतना अभिवृद्धि गर्ने हिसाबले कार्यक्रमहरू पनि भएका पनि थिए। तपाईँले यो संयोग पनि हुनसक्छ तपाईँले यही दिनमा वित्तीय चेतना जगाउने हिसाबले यो कार्यक्रम आयोजना गर्नुभएकोमा तपाईँलाई म धन्यवाद पनि दिन चाहन्छु। ठिक छ, मेरो अन्तिम प्रश्न सर, अब जस्तो व्यक्तिगत कागजात दुरुपयोग गरेर चाहिँ अरूको नाममा जुन हिसाबले डिजिटल वालेट एपहरू सञ्चालन गरिएको धेरै गुनासाहरू चाहिँ प्रहरीमा देखिएका छन्। हामी पनि प्रहरीमा पुग्यौँ, यस्ता गुनासाका चाङसँग छन्। यसबारे प्रहरीले चाहिँ तपाईँहरूलाई यस्ता गुनासोहरू आइरहेको छ भनेर सूचना दिएको छ कि छैन? किन हुने छ नि, हामीसँग त कतिपय धेरै गुनासाहरू हामी मार्फत पनि त्यहाँ पुग्ने गर्छन्। हामीसँग आइसकेपछि हामीले नियामकीय कारबाही हामीले गर्ने हो होइन। त्यसपछि त्यसमा फ्रडलेन्स भयो भने ब्याङ्किङ कस्टोसँग सम्बन्धित रह्यो भने यदि नेपाली रुपियाँसँग सम्बन्धित चाहिँ ठगी भएको चाहिँ छन् भने हामी प्रहरीमा ब्युरोमा पठाउँछौँ। यदि विदेशी मुद्राको अपचलन भएको चाहिँ छ भने रासो अनुसन्धानमा पठाइन्छ र लिगल इन्फोर्समेन्ट एजेन्सीहरू मार्फत जो कारबाही हुने गर्दछ। सम्भवतः तपाईँले प्रहरी प्रशासनमा सम्पर्क गर्नुभएको भएदेखि नेपाल राष्ट्र ब्याङ्कबाट पर्याप्त मात्रामा यदि उहाँलाई कुनै खालको एक्सपर्टिज चाहियो भने भनौँ प्राविधिक हिसाबका एक्सपर्टिजहरू चाहियो भने हामी प्रहरी प्रशासनसँग मिलेर पनि त्यो कामहरू गरिरहेका हुन्छौँ र सुरुमा हामीसँग आउने इन्फर्मेसनहरू पनि हामी प्रहरी प्रशासनलाई दिने गर्छौँ। त्यता आउने इन्फर्मेसनहरू पनि हामीसँग आएपछि हामी त्यसलाई संयुक्त रूपमा मिलेर चाहिँ कारबाहीको प्रक्रियामा अगाडि बढाउने कामहरू भइरहेका पनि छन्। हस्, म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। विशेष गरी केवाइसीको चाहिँ एक्ज्याक्ट इन्फर्मेसन प्रपर ढङ्गबाट नराखिँदाखेरि यस किसिमका समस्याहरू देखिने गरेको छ। यसको समाधानका लागि तपाईँहरूले आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुरामा अपेक्षा गर्न चाहन्छौँ। समय र जानकारीका लागि एकपटक फेरि पनि यहाँलाई धन्यवाद छ। धन्यवाद। तपाईँहरूको लोकप्रिय कार्यक्रम मार्फत यो वित्तीय जनचेतना ल्याउने हिसाबले जुन खालको कार्यक्रमहरू गरिरहनु भएको चाहिँ छ, यदि यहाँसँग कुनै त्यस्ता खालका जिज्ञासाहरू अथवा गुनासाहरू छन् भने पनि हामीलाई सोझै राष्ट्र ब्याङ्कलाई यो गुनासो सुनवाई भन्ने चाहिँ एउटा पोर्टल पनि छ, त्यहाँबाट पनि तपाईँहरूले चाहिँ जानकारी दिन सक्नुहुन्छ अथवा हामीलाई सोझै फोन पनि गर्न सक्नुहुन्छ। यो चेतनाको लागि यो कार्यक्रमको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद सर। दर्शक महानुभावहरू, विशेष गरी तपाईँको खाता एक्सपायर हुन लागेको रहेछ, हामी अपडेट गर्दैछौँ, तपाईँको मोबाइलमा आएको मेसेज हामीलाई टिपाइदिनुहोस् भन्ने खालका
कुनै पनि मेसेजहरू आएको छ भने सावधान रहनुहोला। यसरी मोबाइल वा ई ब्याङ्किङ सञ्चालन गर्नेहरू जो कोहीले पनि तपाईँलाई यस किसिमका मेसेजहरू गर्न सक्छन् र तपाईँलाई डिजिटल वालेटबाट जुन किसिमका एपहरू सञ्चालन भइरहेका छन् यसबाट ठगी गरेको आरोप समेत लाग्न सक्छ र तपाईँ ठगिएको पनि हुन सक्नुहुन्छ। यसबारे सावधान रहनुहोला, सचेतना अपनाउनुहोला र दर्शकहरूलाई यसबारे भरपूर जानकारी होस्, सचेतना अपनाउनका लागि मद्दत होस् भन्ने उद्देश्यले यो विषयमा हामीले आज कुराकानी गरेका छौँ र उजुरीका चाङहरू बढिरहेको स्थिति छ। यसतर्फ आम दर्शक महानुभावहरूले आफै सचेतना अपनाउनु होला भन्दै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। एकपछि अर्को ठगीका श्रृङ्खला हेर्दा लाग्छ यो देश ठग्नेहरूका लागि स्वर्ग हो। यहाँ ठगिएपछि सहयोग गर्ने कोही पनि हुँदैनन्। पीडित भएपछि जाने भनेको प्रहरीमा हो। प्रहरीले समेत अधिकांश मामिलामा अदालत जानुहोस् भन्दै पन्छाइदिन्छ। अदालत धाउँदा पनि रकम उठ्ने ग्यारेन्टी हुँदैन, तर मुद्दा मामिला हेर्दा चाहिँ बेहोर्नु पर्ने हैरानी र खर्च यति धेरै हुन्छ कि पीडित स्वयं पीडित हुन्छ। ठगीका बिरह लाग्ने केही घटना अबको रिपोर्टमा प्रस्तुत गर्दैछौँ। यो रिपोर्ट हेर्नुहोस्। यिनी हुन् काभ्रेका जीवलाल दङ्गाल। उमेरले 60 वर्ष पुग्न लागेका दङ्गाल यति बेला आर्थिक तनावमा जेलिएका छन्। जग्गा बिक्री गर्दा प्राप्त भएको 20 लाख रुपियाँको पिरोडले जीवलालको निन्द्रा बिथुलिएको छ। डुबेको त्यो रकम उठाउन उनी दिनरात नभनी दौडधुप गरिरहेका छन्। पुग्नुपर्ने सबै निकाय पुगे, तर उनले 6 महिनादेखि ठगिएको 20 लाख रुपियाँ फिर्ता पाएका छैनन्। तर न्यायालयमा जाँदाखेरि मैले न्याय पाइनँ। के सर, केस दर्ता हुनुपर्छ नि। अनि म जिल्ला प्रशासन कार्यालयबाट चाहिँ तपाईँले एउटा निवेदन लिएर आउनुहोस् शान्ति सुरक्षाको, त्यो हामी चाहिँ कल डिटेल गरेर चाहिँ त्यसलाई उ गर्छौँ भनेपछि त्यो पनि ल्याएर मैले दिएँ होइन। आज पर्खिनु, भोलि पर्खिनु, पर्सि पर्खिनु मात्रै भन्छ पुलिसले होइन। आज गयो भोलि भन्छ, भोलि गयो पर्सि भन्छ, पर्सि होइन। एसएसपी साहबलाई भेटेँ, डिएसपीलाई भेटेँ होइन। मैले कुरा गर्दाखेरि यस्तो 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 मलाई नि लगाइरहेको छ। प्रशासनले पनि न्यायालयमा जाँदाखेरि न्याय पाइएन कि होइन। राज्यमा कानुनै छैन कि दुखी गरिब अलिकति पीडितलाई चाहिँ किन विधानमा छ, अब तपाईँ लागू चाहिँ हुँदैन कि अब ठुला बडालाई मात्रै हो कि शासन उनीहरूको मात्रै चल्ने हो कि। बिग्रिँदै गएको आर्थिक व्यवहार मिलाउन उनले काभ्रेमा रहेको पुर्ख्यौली जमिन बेचेका थिए। त्यो जमिन बिक्री गरेपछि अर्थात् 6 महिना अघि उनी काठमाडौँ आए। यो घटनाभन्दा 6 महिना अघि नै उनको भेट आफूलाई सरकारी वकिल बताउने नेत्रप्रसाद दङ्गालसँग भयो। जग्गा कारोबारको कानुनी झन्झटमा सहयोग गर्छु भनेर जीवलालसँग नजिकिएका नेत्रप्रसादले नै अन्तिममा 20 लाख रुपियाँ डुबाइदिए। जीवलालले जग्गा बिक्री गर्दा 20 लाख रुपियाँ पाउनुपर्ने थियो। जग्गा खरिद गर्नेले 20 लाख नै दिएका थिए। तर बीचमा नेत्रप्रसादले मलाई पैसाको अति जरुरी पर्यो दाइ, 20 लाखको चेक दिन्छु, मलाई यो पैसा दिनु न भन्दै रकम लिए। चेक नै दिएपछि जीवलालले पनि विश्वास गरे। तर अहिले जीवलालसँग चेक छ, पैसा छैन। अर्थात् खातामा रकम नभएपछि नेत्रप्रसादको नियत प्रष्टियो। सुरुका केही दिन जीवलालको फोन उनले उठाए, पछि फोन नलाग्ने बनाए। त्यसपछि त फरक व्यक्ति प्रयोग गरेर जीवलाललाई धम्क्याउन थाले। म पैसा ल दिन्छु, मेरो अलिकति समस्या भएर हो, म पैसा हाल्छु भनेर मैले पछि गर्दाखेरि फोन उठाएँ। फोन उठाएपछि पैसा हाल्छु, भोलि पर्सि भनेको पनि अहिले 5 हप्ता 6 हप्ता जति भयो। भोलि 11 बजे भन्छ, पर्सि 11 बजे भन्छ, पर्सि 11 बजे भन्छ। कहिले चाहिँ अब अर्कै मान्छे लाएर धम्क्याउँछ पनि होइन। मलाई के गर्छ, 6 महिनामा 2 महिना म निस्किन्छु अदालत, मलाई थोने पनि यस्तो यस्तो कुरा पनि गर्छ। पैसा डुब्दा न्याय कसैले दिँदैनन्। पैसा डुबेपछि असुली गर्न निकै गाह्रो छ। अझै लेनदेनको मुद्दामा त प्रहरीले कुनै चासो राख्दैन। जीवलालको हकमा पनि यस्तै भयो। बाउन्स भएको चेक लिएर उनी जाउलाखेल स्थित प्रहरीमा पुगे। रिट पुर्याएर निवेदन पनि दिए, तर प्रहरीले जीवलालको 20 लाख डुबेको घटनालाई खास प्राथमिकतामा राखेन। यो विषय बाँकी दुनियाँले पनि थाहा पाए भने डुबेको रकम उठ्ला कि भन्ने झिनो आशा लिएर उनी हाम्रो कार्यालयमा आइपुगे। म भने सरकारी वकिल हो, मेरो चेक तपाईँ लिनुहोस् अङ्कल, उसको चेक म लिन्छु, मेरो नाममा काटिदिए चेक भनेर चाहिँ जग्गा पास गर्नेवालालाई उसले त्यसरी भन्यो। अनि अहिले गएर मेरो चेक लिनुभयो भने अहिले गएर पैसा निकाल्न पाउनुहुन्छ तपाईँ भन्यो। 12-13 महिना अगाडिदेखि यो चिना परिचय भयो। उसको बाउ, उसको पुर्ख्यौली सबै बतायो, विश्वास दिलायो, जाने आउने खाने बस्ने गर्यो। मेरो बाबु जेठो छोरो दुर्घटना परेर बितेको। म जेठो छोरो सम्झनुहोस्, म अधर्म गर्दिनँ, असत्य गर्दिनँ, म पर्दाखेरि सहयोग गर्छु भन्यो। अनि पैसा लिएर चाहिँ 20 लाख पैसाले चाहिँ लिएर हिँडेपछि यो स्विच अफ गर्यो। 1.5-2 महिना मोबाइलै स्विच अफ गर्यो, सम्पर्कमा छैन। सर्बिया पुर्याउँछु भन्दै अर्को भयानक ठगी।
वैदेशिक रोजगारीका लागि सर्बिया पुर्याउँछु भन्दै झापाका प्रेमबहादुर तुम्बा लिम्बुले धेरै युवा ठगेका छन्। झापाकै दुर्गा प्रसाईसँग मिलेर प्रेमबहादुरले मोरङका रुद्रबहादुर राई, काभ्रेका विकास तामाङ र काठमाडौँका सुनिल घरेलाई रोजगारीको प्रलोभन देखाएर सर्बिया पुर्याउँछु भन्दै ठगी गरेका हुन्। यी तीनैजना पीडितहरूले प्रेमबहादुर तुम्बालाई लाखौं रकम नगद बुझाएका छन्। तिमीहरूलाई चाहिँ सर्बिया लाने हो, सर्बियाको भिसा लागिसकेछ, तर नेपालबाट चाहिँ श्रम नहुने भएकोले दिल्लीबाट उड्ने भनेर लगेको थियो होइन। दिल्लीमा लगेर 1 महिना जान्छु त्यस्तै बिजोग पारेर राख्यो। अनि हामी त्यही साथीहरूसँग पैसा सापटी मारेर घर फर्किएको। विकास तामाङ र रुद्रबहादुर राईले 10-10 लाख र सुनिल घरेले 50,000 नगद बुझाएको बताएका छन्। तर उनीहरूलाई सर्बिया पुर्याउने नाममा भारतको दिल्लीमा लगेर अलपत्र पारेको पीडितहरू बताउँछन्। यदि जिउँदै छ भने होइन, मऱ्यो भने त सकिएको होइन, जिउँदै छ भने चाहिँ जसरी हुन्छ यो मिडियामा जसरी कन्ट्याक्ट गरेर हाम्रो पैसा चाहिँ वापस गरिदिनु पर्यो। दलाल प्रेमबहादुर तुम्बा लिम्बू र दुर्गाप्रसाद राईले पीडितहरूलाई सर्बियामा होटलमा रोजगारी दिलाउने आश्वासन दिएका थिए। तर सर्बिया पुर्याउनु त कता हो कता पीडितहरूको लाखौं रकम ठगेर अहिले आफै बेपत्ता छन्। ठगी गर्ने लिम्बू र राई विरुद्ध पीडितहरूले प्रहरीमा उजुरी समेत गरेका छन्। दर्शक महानुभावहरू, मानिसहरू पाइलामा ठगिएका छन्। दलालहरूका लागि यो देश स्वर्ग नै छ। जो ठगी खानेहरू छन् तिनका लागि यो देश स्वर्ग बनेको छ। तर राज्यका निकायहरू निकम्मा बनेर बसेका छन्, यसतर्फ ध्यान दिइएको छैन। आजलाई यति भन्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दै कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। आगामी श्रृङ्खलामा फेरि पनि आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयलाई कार्यक्रममा समावेश गर्दै ती विषयको जवाबदेहिता खोज्दै ती विषयको समाधान खोज्ने क्रमलाई निरन्तरता दिनेछौँ कार्यक्रम मार्फत भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।